हेलो भन्नुपर्दा अहिले म मुङ्गीको घुमाउनेनिर छु। यहाँ देख्न सक्नुहुन्छ धेरै ट्राफिक जाम भइसक्यो अनि अगाडि चाहिँ ट्रक पल्टेको दृश्य देख्न सक्नुहुन्छ। म त्यो ठाउँमा जाँदैछु। धेरै कति क्षति भयो, मानवीय क्षति भयो, धनजनको क्षति भयो, म तपाईँलाई देखाउनु होला। तपाईँहरू कतै नजानु होला, मेरो भिडियोबाट हेर्दै गर्नु होला है। यो चाहिँ मुङलिङ नारायणघाट सडक खण्डको this is a fresh accident, as you can see in front of us. There is a accident and it's too much people crowd and big traffic jam. And there is a buses. You see, many people. कति मान्छे त्यही भयो। You can see it's total. There is a bus and truck. A deadly accident in the place. This happened just now. This happened. कति घन्टा पहिला भएको यो भर्खरै हो। मान्छे के भयो? मान्छे मर्यो? खै कहाँ छ? टायर सिधा गरेर अनि यो चाहिँ पार्किङ खुलाइरहेको हो। पाइपहरू लिक भइरहेछ। हेलो हेलो मान्छेहरू भित्रै छ कि निकालिसक्यो? मान्छेहरू निकाले कि छ? मान्छेहरू निस्क्यो कि छ? हो rescue police.